हजुरहरूको यो पाइताला पोल्छ, दुख्छ, झमझमाउँछ भन्नुहुन्छ, यसको लागि म व्यायाम सिकाउँछु, हेर्नु होला। मानौ हजुरको देब्रे पाइताला पोल्छ भने यस्तो स्ट्रापको मद्दतले यसरी पोल्ने पाइतालालाई मजाले आफूतिर तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1, 2, 3, 4, 5 छोड्नुहोस्। यस्तो पिलो जस्तोमा आफ्नो दुखेको पाइताला यसरी कुर्कुच्चाले टेकेर राख्नुहोस् र माथि तान्नुहोस्, तल लानुहोस्, देब्रे घुमाउनुहोस्, त्यसपछि दाहिने घुमाउनुहोस् यसरी है। तेस्रोमा यस्तो फलामको या यस्तो गोलो चिजहरू राख्नुहोस् र यसरी दुखेको पाइताला तल राखेर यसरी हल्का प्रेस गरेर मजाले चाहिँ 15-20 चोटि गुडाउनु होला। अब हजुरको दुखेको पाइतालाको साइडको जुन औँलाहरू छ, त्यो औँलाहरू चाहिँ यस्तो रुमालमा राखेर यसरी तान्ने छोड्ने, तान्ने छोड्ने यसरी पनि गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ यस्तो स्टुल जस्तोमा यसरी उभिनुहोस् र मानव हजुरको देब्रे साइड दुखको पाइताला पोल्छ भने यसरी तलतिर आफ्नो पाइताला लानुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1, 2, 3, 4, 5 माथितिर लानुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1, 2, 3, 4, 5 तल 5 सेकेन्ड, 1, 2, 3, 4, 5 माथि 5 सेकेन्ड, 1, 2, 3, 4, 5 यो व्यायाम बिहान बेलुकी 15-20 चोटि दोहोऱ्याउन नबिर्सिनुहोला। धन्यवाद।